शङ्करलाई विवाह गर्न दिए। शङ्करलाई विवाह गर्न दिइसके पछाडि अनि भगवान शङ्करलाई विवाह गरेर दिए। सबैबाट सन्तान भए, तर शिव र सतीबाट सन्तान भएन। किन भन्दा सतीदेवीले पिताको यज्ञमा शरीर आहुति दिनुभएको थियो। दक्ष प्रजापतिले यज्ञ गरिरहेका थिए, तिनी सती छोरी, सती नाम गरेको छोरी डढेर मर्न आँटिन्। आफ्नै पिताजीको यज्ञमा सतीदेवीले देह त्याग गर्न खोज्दा पनि दक्ष प्रजापतिले केही भन्न सकेनन्। किनभने शिवजीसँग द्वेष थियो, शङ्करसँग झगडा परिसकेको थियो, शङ्करसँग नराम्रो भएको थियो। मैत्रेयजीले आज्ञा गर्नुभयो अनि परीक्षितले पनि प्रश्न गर्नुभयो, प्रभु के कारणले हो ज्वाइँ र ससुराको झगडा पऱ्यो? यो कथाले विस्तारले श्रवण गराउनुहोस्। भगवान भोले बाबा त आशुतोष भनेर भगवान शङ्करलाई नै जाने। शङ्करभन्दा सजिलो देवता, शङ्करभन्दा चाँडो खुसी हुने देवता कोही पनि छैन। उहाँको एउटा नाम आशुतोष। आशु शीघ्रम तुष्यति इति आशुतोष। अरू देवता अलि ढिलो प्रसन्न हुनुहुन्छ, शङ्कर भगवान चाँडो प्रसन्न हुनुहुन्छ। तर भगवान शङ्करको एउटा बानी छ, छिट्टै खुसी पनि हुनुहुन्छ, छिट्टै रिसाउनु पनि हुन्छ। यो नै हो बाबा। विष्णु चाहिँ ढिलो खुसी हुनुहुन्छ, फेरि रिसाउनुहुन्न, प्राय क्रोध गरेको प्रसङ्गहरू छैन। तर शङ्कर चाँडो खुसी पनि हुने, चाँडो रिसाउने पनि भयो। दिन पनि सक्नुहुन्छ, हर्न पनि सक्नुहुन्छ। शङ्कर भनेको चाहिँ यस्तो सम कल्याणम करोति इति शङ्कर। जसले संसारको कल्याण गर्छ उसैको नाम हो शङ्कर। अब यहाँ के भयो त भनेर भन्दा के कारणले गर्दा ज्वाइँ र ससुराको झगडा भयो, त्यो विवाद किन भयो? सतीदेवीले के कारणले गर्दा पिताजीको यज्ञमा देह त्याग गरे? माइतीमा त ठुलो सम्मान हुन्छ भनेर सुनेको छु छोरी मान्छेलाई। माइतीमा त माइतीको धेरै याद गर्नुपर्ने। फेरि बुबाले के कारणले गर्दा रिसिभ गर्नुभयो? यो प्रसङ्ग श्रवण गराउनुहोस् न भनेर भन्दा अनि सुखदेव स्वामीले भन्नुभयो, राजन एकचोटि विश्व कल्याणको लागि एउटा यज्ञ लगाइएको थियो दक्ष प्रजापतिले। त्यतिखेर प्रजाहरूका मालिक ठुला यज्ञहरू हुन्छन्, जस्तो कोटियोम हुन्छ होइन। स्वामी नरनाथले एकचोटि 2042 सालमा कोटियोम लाउनु भएको थियो। कोटियोम यहाँ माइपारी कोटियोममै है। तर कुनै कुनै यस्ता यज्ञहरू हुन्छन् जो विश्व कल्याणको लागि लगाइएका हुन्। तर त्यो विश्व कल्याणको लागि लगाइएको यज्ञमा सारा देवी देवताहरूलाई बोलाइयो, सबैको निमन्त्रणा थियो, साराका सारा थिए। त्यो विश्व कल्याणको यज्ञमा सबैभन्दा पहिलो प्रमुख अतिथि, त्यो एउटा यज्ञ ठुलो आयोजना गरे पछाडि त्यसको प्रमुख अतिथि हुन्छ, त्यो अतिथि चाहिँ दक्ष प्रजापति थियो। दक्ष प्रजापति थिए। अब दक्ष प्रजापति उनी प्रजाहरूका मालिक पनि भएका। ठुलो यज्ञमा म जाँदाखेरि अब सबै उठ्छन् होला भनेर चाँदीको छाताद्वारा उडाएर ससम्मान जय जयकार गराउँदै त्यो यज्ञमा ल्याइयो। दक्ष प्रजापतिलाई देखेर सबैजना उठे, सबैले उठेर स्वागत सत्कार गरे। तर मात्र उठ्नु भएन को त भन्दा भगवान शङ्कर अनि ब्रह्माजी उठ्नु भएन। ब्रह्माजी किन उठ्नु भएन भन्दा भागवतको मत अनुसार ब्रह्माका पुत्र दक्ष प्रजापति हुन् होइन। अब जति नै ठुलो छोरो विद्वानले भए पनि, जति नै धेरै ठुलो भए भने पनि बाउले उठेर स्वागत नगर्दा हुन्छ। बाउले उठेर स्वागत गर्नु पर्दैन छोरो जहाँ जुन पोस्टमा पुगे पनि। किनभनेको पिता हो, पिताको अगाडि छोरोले कहिले झुक्नु हुँदैन, झुक्नु पर्दैन पनि। कहीँ लेखेको पनि छैन। मातापिता भनेको त सबैभन्दा ठुला हुन्, देवता हुन्। त्यसैले मातापिताले छोरालाई स्वागत सम्मान नगर्दा हुन्छ। दक्ष प्रजापति आएको देखेर ब्रह्माजी उठ्नु भएन, किनकि यो मेरो छोरो हो, किन उठ्नु भनेर चुप लागेर त्यो सभामा एकतिर गएर बसिदिनु भयो। उहीँ पर्दिनबाट भगवान शङ्कर र ब्रह्माजी सँगै हुनुहुन्थ्यो। अब भोले बाबाजी उठ्नु भएन, शङ्कर भगवानजी उठ्नु भएन। किन उठ्नु भएन भनेर भन्दा भगवान शङ्करले भन्नुभयो, ब्रह्माजी दक्ष प्रजापतिका पिता, म ज्वाइँले किन उठ्नु भयो? छोरी त दिएका छ नि, म उठेर किन? हजुर ससुराले पो उठेर सम्मान गर्नुपर्छ होइन। छोरी दिएपछि ज्वाइँ ठुलो हुन्छ नि त हाम्रो चलनमा चाहिँ। तर भगवान शङ्करले भन्नुभयो, मेरा यी ससुरा भात उठ्दिन, यिनले चाहिँ मलाई ढोग्नुपर्छ भनेर चुपा लागेर बस्नुभएछ। दक्ष प्रजापति सभामा गएर तल हेरेको छ, सबै हजारौँ मान्छे उठेका छन्, दुईजना उठ्नु भएको छैन, बसिराख्नु भएको। ब्रह्माजी र दक्ष प्रजापति, ब्रह्माजी अनि भोले बाबा।
अब हजारौँले उठेर स्वागत गरे भनेर त्यो सभालाई सुरु गरेको भए हुन्थ्यो नि। तर जो अज्ञानी हुन्छ नि, जो मूर्ख हुन्छ नि, उसले मलाई कतिले उठेर स्वागत गरे त्यो हेर्दैन। कतिजनाले मेरो विरोध गरे त्यो चाहिँ खोजी गर्छ। 100 जनाले माने भने 2 जना विरोधी पनि हुन्छन्। एकचोटि राधे राधे भनिदिनुहोस् त। तपाईँहरूलाई 100 जनाले मान्छन् भने नि 5 जना 10 जना विरोधी निस्कियो भने त्यतातिर हेर्नु हुँदैन। तर जो घमण्डी जन हुन्छन्, जो अज्ञानी जनहरू हुन्छन्, उनीहरूले हजारौँले उठेर कुनै समयमा हाम्रो त्यो सम्पत्ति। त्यसो भएको हुनाले अझ भोले बाबाका त अरू कुरो छोडिदिनुहोस्, समस्त अरबौँ सनातन धर्मावलम्बीहरूको, हिन्दूहरूको अनि सनातन धर्मावलम्बीहरूको इष्ट आराध्य देव भनेको पशुपतिनाथ हो। पशुपतिनाथ भनेको शिव पुराणमा भन्छ शिरो भागो नयाँ पाले शिरो भाग देव पशुपति देव। अनि पशुपतिनाथमा के गर्नुहुन्छ त भनेर भन्दा पशुपतिनाथमा शिरो भाग बनाएर बस्नु भएको छ। अब हाम्रो नेपालको नियम छोड्नु भएन। नेपालमा प्राय के चलन छ त भनेर भन्दा हाम्रो समाजमा यो चलन छ, छोरी दिएपछि ससुराले ज्वाइँको गोडा ढोग्नु पर्छ। भारतमा तपाईँहरू जानुहोस् त, त्यही छिमेकी जिल्ला भारतमा यस्तो चलन छ। के चलन छ त भन्दा ज्वाइँले चाहिँ ससुराको गोडा ढोग्नु पर्छ। नेपालमा पनि छ कुनै कुनै समाजमा त्यो चलन, कुनै कुनै अब होइन आफ्नो जातिहरू हुन्छ। तर तपाईँहरूको त्यस्तै हो होइन। गोडा ढोकेर झुक्ने नमस्कार चाहिँ कसले पहिले गर्छ? ससुराले गर्नुपर्छ कि ज्वाइँले? ज्वाइँले नि हो। ए बाबाले यहाँ पनि त्यस्तै रहेछ चलन। मलाई शङ्का त लागेको थियो। तर भोले बाबाले भन्नुभयो म त पशुपतिनाथ छु होइन। हामी त एउटा देशमा बसेका छौँ, हाम्रो आफ्नै संस्कृतिहरू कल्चरहरू हुन्छन्। तर अब भोले बाबा त महादेव हो नि त। त्यसो भएको हुनाले उहाँले त एउटा कुनै सम्प्रदायको कुनै भन्दा पनि जगतकै भलाइको लागि हेर्नु पर्यो। र भोले बाबाले के गर्नुभयो त, यी मेरा ज्वाइँ हुन्, म यिनलाई नमस्कार गरिदिने या त सम्मान गरिदिनु भनेर चुपा लागेर बस्नु। यिनले मलाई छोरी देख्ने, यिनले आफै ढोक्छन् होला भन्ने लागेको रहेछ। अनि भोले बाबाले पनि प्रणाम गर्नु भएन। अनि बसिराख्नुभयो। दक्ष प्रजापतिले त गाली गर्दै जाँदा के गाली गरेछ भनेर भन्दा बहुत अपशब्दहरू बोले भक्तजन भोले बाबालाई। के भने अयम तो लोकपालन यसुग्नो निरपत्रपः सद्विराचरति पन्था येन शब्देन दूषितः। हे लोकपाल हो, सबैलाई सम्बोधन गर्दै भने सबैभन्दा निर्लज्ज देवता, सबैभन्दा लाज बचाएको, सबैभन्दा फोरी, सबैभन्दा भस्म दल्ने, सबैभन्दा करानी दस्ने, नाकको माला लाउने, बाघको छाला लाउने, डम्बरू लाउने, भूतप्रेतहरूसँग बस्ने यदि कोही रहेछ भने यही शिव रहेछ। यसको नाम मात्रै शिव हो, तर भेष यसको अशिव हो। केही गतिलो छैन। यसले कसलाई मान गर्नुपर्ने, अपमान गर्नुपर्ने त्यो पनि यसले गर्दैन भनेपछि यो कसरी यो शिव हो? तर मैले एउटा कुरो गल्ती गरेँ नि। के भन्दा मेरी कहाँकी मरेकी जस्तै नयनी भएकी, आँखा भएकी छोरी सती, यो शिवलाई दिएर मैले गल्ती गरेँ। मैले यही पश्चाताप लाग्छ। मलाई त विष्णुलाई दिने इच्छा छ। कसो कसो गरेर झुक्याएर जस्तानीमा पनि छ, तपाईँहरूले कथा पढिराख्नु भएको छ। अहिले यहाँ जस्तो छ त्यो सुन्ने हो हामीले। अब मैले ठुलो गल्ती गरेकै हो नि, किनभने मैले त विष्णुलाई दिन आँटेको छोरी शिवजीलाई दिनु पर्यो। मलाई त मनै थिएन पहिले नै यसको वेशभूषा देख्दाखेरि। मैले गल्ती गरेको छु। त्यसैले गृहीत्वा मृगसावाक्ष पाणिं मर्कट लोचन। लोचन पाणी मर्कट भनेको बाबा। संस्कृतमा बाँदरलाई के भन्छ? मर्कट। मर्कट लोचन। बाँदरको जस्तो आँखा भएकी यो शिव अनि काँकी मृगकी जस्तै आँखा भएकी मेरी छोरी मैले दिइहालेँ। गल्ती त मैले भयो। न यसको खानदान राम्रो, न यसको बसाइ राम्रो, न यसको ठाउँ राम्रो। मैले त्यस्तै मृगले छोरी दिएर मैले गल्ती गरेँ। प्रेतवासेषु घोरेषु प्रेतभूतैर्गणैर्वृतः। यति गाली गर्दा पनि भगवान् शङ्करले चुप लागिराख्नु भएन क्या। यस्तै हो, मान अपमान भनेको त आफ्नो कारणले पाइन्छ, अर्काले मान अपमान दिँदैन। आखिर ससुरा बानी हुन्छ, सहनै पर्यो 2 शब्द भनेर सहिदिनु भयो। अनि ससुराले 2 शब्द गाली गर्दा के भयो? चुप लागेर भोले बाबा बसिदिनु भयो। अनि थाहा छ यतापट्टि अब जति सुनो नि उति उसलाई धेरै अहमता बढेछ, घमण्ड बढेछ। यो त लाजै पछेको रहेछ। सुन देवता हो, आजदेखि सबैलाई यो भरि सभाको बिचमा भन्छु, सहभागम न लभता देवैर्देवैर्गणाधमः। देवताहरूको अदम भनेको शिव हो। आजदेखि यो शिवका लागि कसैले यज्ञमा भाग नदियो। आजदेखि शङ्करलाई
आजदेखि शिवलाई कसैले यज्ञमा भाग नदिनु है भनेर उसले घोषणा गर्दैछ त्यो भरि सभाको बिचबाट। भोले बाबाले चुप लागेर सही समर्पण तिम्रो तिमीमै समर्पण के छ र मेरो प्रभु के छ र मेरो तिम्रो तिमीमै समर्पण तिम्रो तिमीमै समर्पण के छ र मेरो ओम हर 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 हरे। यो कसको संसार भन्दा भोले बाबा सारा संसार नै जसको यहाँ हेर्नुहोस् तपाईँ फलफुल लिएर आउनुहुन्छ भेटीघाटी लिएर आउनुहुन्छ यो कसको भन्दा सारा परमात्माकै हो। अब सारा यो सबै भगवानको चिज छ। भगवानको चिज भगवानलाई नदिए पनि यो भगवान हो। यो स्याउ सुन्तलाहरू भगवानलाई नचढाए पनि यो भगवान हो होइन। कसले स्वाद भर्ती होला यी परीक्षामाहरू सम्झिनुहोस् त। यो स्याउमा कसले स्वाद दियो, सुन्तलामा कसले स्वाद दियो। त्यसो भएको हुनाले यो सारा संसार नै जसको हो भने उसलाई अलग्गै भाग दिइराख्नु पर्दैन। हामीले भगवानलाई खुवाएर किन खाएको भन्दा त्यो पवित्रताको लागि। भगवानले खाइदिने भए कसैले चढाउने कुरो भक्त भक्तल भगवानको यो कुरो हो नि। भगवान भरे प्रसादै रहँदैन। त्यसैले भगवानलाई त समर्पण गर्ने हो। भगवानलाई चढाएपछि प्रसाद हुन्छ भरे बेलुका हामीले पाइने हो प्रसाद ग्रहण गर्ने। प्रसाद बनाएर पठाइदिनुहुन्छ भगवानले कुनै चिजहरू पनि त्यो। त्यसो भएको हुनाले यहाँनिर दक्ष प्रजापतिले के भने सहभागम न लभताम देवैर्देवैर्गणाधमः। अधम हो देवताहरू मध्येमा सबैभन्दा अधम भानु भोले बाबालाई यसरी गाली गर्दा पनि भगवान मुसु हाँस्नु भयो। सबैभन्दा ठुलो शक्ति केमा छ? दुनियाँका तपाईँका शत्रुहरूलाई सबैभन्दा ठुलो सजाय हो उनीहरूको अगाडि हाँसिदिनु भयो। सबैभन्दा तपाईँका शत्रुहरूको लागि सजाय यही हो के त भनेर भन्दा जो हाँसिदिइरहन्छ भने सब सजाय नै त्यही हो, अरू केही गर्नै पर्दैन। जति नि शत्रु हुन् हाँसिदिइराख्नु आफै काम ठिकमा हो, ठुलो सजाय हो। त्यसैले भोले बाबा त झन् हाँसिदिनु भयो। अब भन्नुभयो गाली गर्दा गर्दै धेरै गर्ने रहेछ, अझै सुन्यो भने यसलाई अझै आड हुन्छ भनेर भोले बाबाले सिन हाँस्नु भएको थियो। शङ्कर भगवान्ले त सुन्नुभयो तर शङ्करका वाहन नन्दीले सुन्न सकेनन्। किन? भगवानको गाली भक्तले सुन्न सक्नु हुँदैन। तपाईँको इष्ट देवताको कसैले निन्दा गर्ने नराम्रो। दक्ष प्रजापतिका पुरोहितहरूले श्राप खबरदार आजदेखि शिवका भक्तहरू पनि शिवका अनुयायीहरू पनि नुहाई भाइ नगर्नु परोस्, भस्म धारण गर्ने, त्रिपुण्ड धारण गर्ने, जटाहरू पाल्ने यस्तो स्वभावहरू देखियोस् भनेर श्रापाश्राप भयो। अनि हामीलाई श्राप दिने तेरो यज्ञ तेरो अभिमान चाँडै नाश हुनेछ भनेर नन्दीले श्राप दिनुभयो। अनि अब नन्दीले ब्राह्मणहरूलाई तिनीहरू सधैँ सर्वभक्षी हुने श्राप दिनुभयो ब्राह्मणहरूलाई। ब्राह्मणहरूले श्राप दिए त अनि नन्दीलाई रिस उठ्यो, ब्राह्मण तिमीहरू पनि आजदेखि सर्वभक्षी हुनु परोस् भनेर यस्तो श्राप दिए। त्यसैले अहिले कलियुगका ब्राह्मणहरूलाई धेरै श्राप पर्यो। अहिले ब्राह्मण होइन, अहिले बाहुन होइन, डाउन हुन थाल्यो। भक्तवत्सल भगवानको अनि पातलो पातलो हुनुहुन्छ र मौकामा भनिदिइहाल्ने अहिले बाहुन होइन डाउन डाउन के तल झर्न थाल्यो क्या तलै लगाएर पनि। हिजो सेतो बराएको कुरा आयो। त्यसैले त्यो जातिको मात्रै बाहुन छ तल डाउन छ। अहिले यो नन्दीले श्राप दिनु परोस्, सर्वभक्ष ब्राह्मण हो आजदेखि सर्वभक्ष हुनु परोस् भनेर श्राप दिनुभयो। सबै त त्यस्ता छैनन् पनि तर अब कोही कोही चाहिँ लत्तै छाड्ने पनि छन्। के गर्नु सकिँदैन। अब गर्दै नगर्नेलाई मान्दै नमान्नेलाई के पो गर्न सकिन्छ र। तर नन्दीले श्राप दिनुभयो। स्नान सन्ध्या तपहीन हो, स्नान सन्ध्याले हीन हुनु परोस् भनेर श्राप दिनुभयो। यस्तो श्रापाश्राप। अनि अब त भन्नुभयो भोले बाबाले ला यत्रो सभा यज्ञमा आएको थियो श्राप पो दिन थालेछन्, दिन सुरु भएछ, यो उचित छैन भनेर भगवान शङ्कर के गर्नुभएको भन्दा त्यहाँबाट उठेर कैलाशतर्फ लाग्नुभयो। त्यहाँबाट उठेर भोले बाबा कैलाशतर्फ गइदिनु भयो। अब तर सतीदेवी हुँ थिइन् कैलाश। सती आएकी थिइन् पहिलो यज्ञमा, दोस्रो यज्ञमा मात्रै आएकी। सतीदेवीलाई एक शब्द भन्दिनु भएन तिम्रा पिताजीसँग यस्तो भयो भनेर। किन? आमाले सबै थोक सहन सक्नुहुन्छ अरे माइतीको नराम्रो कुरो चाहिँ सहन सकिँदैन। यसो दक्षिणा कम्ती दिए भनेर श्रीमतीले ल्याएर सुन्नु साह्रै नराम्रो पो हुन्छ।
अर्कोचोटि त देखलिस् फेरि दसैँमा जान्न म यसपालि त बाबाले छ्याट्टै घटायो भनेर भोले बाबाले के भन्नुभयो यहाँबाट भनेर भन्दा ससुरालीमा जस्तो मान अपमान भए पनि यो मान र अपमान भने नि मान्छेले खोज्नु हुँदैन, दिनुपर्छ। सम्मान दिनुपर्छ अनि आफूले पाइन्छ। अपमान दिनु सम्मानमै पाइन्छ, सम्मान दिनु सम्मान पाइन्छ। भोले बाबाले भन्नुभयो यो मान र अपमान भनेको त मेरो कर्म हो, मैले गरेको कर्मको फल हो। त्यसो भएको हुनाले सतीदेवीलाई किन मैले दोष लाउनु? तिम्रो पिताजीले उनको भन्दा छोट छ, उनलाई पनि दुःख हुन्छ। तिम्रो पिताजीले यसो मेरो पिताजीले यसो भन्नुभयो र माया हुन्छ, त्यसैले म भन्दिनँ सतीदेवीलाई म केही पनि भन्दिनँ भनेर भोले बाबा त उहाँ गएर तपस्यामा बस्न थाल्नु। भोले बाबा त उहीँ गएर कैलाशमा गएर भोले बाबा त आराधनामा लाग्नुभयो, केही पनि भएन। तर दक्ष प्रजापतिले अर्को यज्ञ गरे। अर्को यज्ञ गरे, कुन यज्ञ भनेर भन्दा दक्ष प्रजापतिले अर्को यज्ञ गरेका थिए हरिद्वारमा। हरिद्वारको पनि कनखल भन्ने ठाउँ छ, अहिले पनि तपाईँहरूले जानुहुन्छ भने त्यो दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँ त्यहाँ अहिले पनि देखिन्छ। दक्ष प्रजापतिले त्यो हरिद्वारको आनन्द नाम के अरे कनखलमा त यज्ञ गर्दै थिए। त्यो यज्ञमा चाहिँ के गरेको भनेर भन्दा त्यो यज्ञ चाहिँ शिवजीलाई देखाउनको लागि, शिवजीलाई होच्याउनको लागि गर्यो। जानी जानी कसैलाई अपमान गर्न यज्ञ गर्नु हुँदैन। हेर्नुहोस् न, यहाँ भोले बाबाको लागि बस्ने हामीले सुरुदेखि नै स्थापना गरेछौँ। शङ्कर दिनै पछि जुराएर भोले बाबालाई स्थापना गर्नुपर्छ। जुन यज्ञमा भगवान् शङ्कर हुनुहुन्न त्यो यज्ञले पूर्ण सफलता प्राप्त गर्दैन, पूर्ण फल प्राप्त गर्दैन। दक्ष प्रजापतिले के गरे? 33.5 कोटी देवी देवताहरूलाई हटाए, तर मात्र शङ्करलाई हटाए। भोले बाबाको लागि त सानै थिएन, किन उनले नि अघि श्राप दिएका थिए नि त शङ्करको लागि यज्ञमा भाग नमिलोस् भनेर। अब अरूले त गर्छ कि गर्दैन, महाजन हो यही यथार्थमा बन्द। महाजनले जे गर्यो आउँदा पिँढीहरूले पनि त्यही गर्छन्। र म नि अब पहिलो यज्ञ गरेर देखाउँछु, जुन यज्ञमा शिवजीको लागि भाग दिन्न भनेर 33.5 कोटी देवी देवताहरूलाई खुसी पारे। र 33 कोटी देवताले मेरो यज्ञको रक्षा गरे भने त्यो शिव भनेको को? त्यसले के गर्छ हेरौँ त, कसरी विघ्न पार्दो रहेछ, कसरी बाधा हाल्दो रहेछ। त्यसलाई नगराइकन, त्यसलाई नबोलाइकन एउटा यज्ञ गरेर देखाउँछु भनेर दक्ष प्रजापतिलाई घमण्ड भयो, अभिमान भयो। अब त्यस पछाडि साराका सारा सामग्रीहरू कनखलमा बृहस्पति नाम गरेको यज्ञ प्रारम्भ भयो। सबैलाई निमन्त्रणा गयो। वैकुण्ठमा गयो, ब्रह्मलोकमा गयो, सूर्यलोकमा गयो, चन्द्रलोकमा गयो, तारागणहरूलाई गए। सबैलाई आज यज्ञको निमन्त्रणा गयो। तर मात्र एकै ठाउँ निम्तो भएन, कहाँ? कैलाशमा गएन। कसलाई? भोले बाबालाई निमन्त्रणा गयो। शङ्कर भगवान्लाई निमन्त्रणै गर्न पुगेन, जानिकन बोलाइएन। अब अरू जति पनि दिदीबहिनीहरू थिए, 15जना दिदीहरू थिए, सबै विमान लिएर आफ्ना बुढासँग, आफ्ना पतिसँग हुर्किए हरिद्वारतर्फ। अर्कै बाटो भएर गएको भए पनि हुन्थ्यो नि, दिदीबहिनीहरू पनि त्यही कैलाशबाट मनारिँदै गए विमान। सतीले देखिहाले दिदीबहिनीहरू त आकाश मार्गबाट जाँदै हुनुहुन्छ, इसारा गरेर कहाँ हिँड्नुभएको। अनि दिदीहरूले भने तिमीलाई थाहा छैन पिताजीले यज्ञ गर्दै हुनुहुन्छ, हामी त वहीँ हिँडेका भन्दा सतीदेवीलाई चस्स पस्छु ला होइन धेरै छोरी भएर हो कि क्या हो पिताजीले बोलाउन बिर्सिनुलाई। धेरै छोरीहरू भयो भने त कहिले सानोतिनो यज्ञमा छुट्छन् नि, छोराछोरी छन् बिर्से, कसैले काट्दैन नपुगेको पनि हुनसक्छ। पुग्नुपर्ने ठाउँमा पुग्दैन, नपुग्ने ठाउँमा चाँडा पनि गइरहेको हुन्छ काट कहिले कहिले। त्यस्तो त समस्या भयो, नपुगेपछि त गाह्रो भयो। सतीदेवीले भने 16जना छोरीहरू थियौँ, पिताजीले हतारमा यज्ञ गर्दै हुन्छ, पहिले त तयारी थिएन। सो मेरो पिताजीको त घर त हुने, मेरो पिताजीको यज्ञ हो भनेर जब आफ्नो दिदीहरूबाट कुरो बुझेर सतीदेवी गइन् कहाँ? शङ्कर भाइको ठाउँमा। भगवान् शङ्कर त सानो ध्यानमा बस्नुभएको थियो। सतीदेवीले गएर हात जोड्दै के भन्यो? हे भोले बाबा, आज पिताजीले यज्ञ गर्दै हुनुहुँदो रहेछ, त्यसैले हजुर हामी पनि त्यो यज्ञमा जाउँ न। प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थितामि विबुधा प्रजन्ति। के भन्नु? ती ससुरस्य यज्ञ, हजुरको ससुरालीमा यज्ञ हुँदैछ। माइती शब्द जोड्नु भएन अरे, किन भन्दा माइतीबाट निम्तो आएको थिएन, माइतीबाट चिठी आएको थिएन। यत्रो लामो कार्ड आएको रहेछ भएको, मेरो माइतीबाट आएको हेर्नु त भन्दै देखाउनु बुढालाई।
माइतीबाट काँडै आएको छैन। काठ निमन्त्रणा नआउँदा त हजुर त्यही तरिकाले बोल्नु परेन। जातिहरू माइत भनेर एकैचोटि रिसाइदियो भने त बुढा मान्छेलाई फकाउने तरिका यो हो क्या। माइती जान मन लाग्यो, काँड आयो भने चाहिँ अलिअलि ठुला ठुला गफ गर्ने, काँड आएन भने चाहिँ के गर्ने भनेर भन्दा हजुरको ससुराले भनिदिनु अरे मख पर्छु। प्रजापतिस्ते ससुरस्य सम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल। अलिकति माइतीहरू हुने खाने भयो भने फेरि हुन्छ अरे नि, दुईजना बुढा र बुढी रहेछन्, पतिजी अलिक धनी रहेछ, सबै सामान चाहिँ माइतबाट आएको रहेछ। फ्रिज पनि माइतबाट, तपाईँको अर्को त्यो एलसिडी पनि एलइडी पनि के हो त्यो टिभीहरू सारा दामा दाइजहरू आएको रहेछ। गरगहना पनि ल्याइदिरहेछन् हो, सबै भरका सामान ल्याइदिरहेछन्। अनि बुढा चाहिँलाई चाहिँ हेर्न थालिन्छन् 2-4 दिनपछि। केही बुढाले सामान छुनु गराइन्छ, बिस्तारै गर्नु यो फ्रिज भाँचिन्छ नि माइतीले दिएको भन्दै रहेछ। लोग्नेलाई रिस उठ्दैन अब यति गाडी, उसको माइतीले दिएको छुनै नहुँदैन। टिभी पनि यसो बटार्दाखेरि रिमोट भाँचिन्छ है भन्छ। के गर्नु, बुढाले सहनै परेको छ, ससुरालीले दिएको बिचरा छैन। सबै माइतबाट ल्याएको भन्छ, केही छुनै हुँदैन, सबै माइतबाट ल्याएको भन्छ। अनि एक दिन त तपाईँको अब घर भन्दा पनि झ्याप्पा झुप्पा थियो, राति चोर पसेछ। राति चोर पसिन्छ त्यो घरमा। अनि चोर पस्दाखेरि सबै सामान लुटीपुटी पारेर लिएर जाँदो रहेछ। बुढी चाहिँले उठ्नु न हौ चोर पस भन्दा तेरै माइतीलाई बोला भन्थ्यो अरे बोल्यो। भक्तवत्सल भगवानको जान तेरै माइतीलाई बोला भन्थ्यो अरे। मलाई के भने मेरो हो र मैले रोक्नु भन्थ्यो अरे, त्यस्तै त्यसो भएको हुनाले यहाँनिर आज भोले बाबाले के भन्दै हुनुहुन्छ त भनेर भन्दा भोले बाबालाई सतीदेवीले फकाउँदैछ। बडा राम्रो शब्दहरू उच्चारण गर्दैछन् सतीदेवीले। के भन्छन्, वयम, अहम भनेको एक वचन, वयम भनेको हामीहरू पनि जाउँ न, तपाईँ म अनि हाम्रा सतीगणहरू पनि सबै लिएर जाउँ भने। वयम च तत्र विश्राम वामते यद्यर्थितामि विबुधा प्रजन्ति। हामी सबै जाउँ, यज्ञ भएको ठाउँमा जाउँ भनेर भन्दा अनि भोले बाबाले भन्नुभयो सतीदेवी जहाँबाट निम्तो आएको छैन त्यहाँ जानु हुँदैन, तिमी ढिपी नगर। सती भन्नुहुन्छ प्रभु पिताको घरमा जान निम्तो चाहिँदैन। यस्ता कतिवटा ठाउँ हुन्छन् जुन ठाउँमा जाँदा निम्तो चाहिँदैन। कुन कुन ठाउँमा लु भन त भन्दा कथम अनाहुत अप्य भियन्ति सौरिदम भर्तुर्गृहुर्देह कृतस्य कीर्तनम। अनाहुता नबोलाइकन त्यो ठाउँमा जानुहुन्छ। कहाँ कहाँ? सौरिदम, मितको घरमा नबोलाइकन जानुहुन्छ। कुनै दिन मितसँग जानु पर्यो भने म आउँछु भनिराख्नु पर्दैन। मित भनेको त्यस्तो छैन, मित भनेको त्यस्तो। त्यसैले मित लाउने गर्नु भएको छ कि छैन, मित लाउनु पनि पर्छ। पहिले चाहिँ धेरै मित लाउने चलन थियो, अहिले चाहिँ छोड्यो। मित लायो भने फेरि दुःख कष्ट सर्छ अरे भन्छन्। पहिले चाहिँ मगरसँग धेरै मित लाउने चलन, बाहुनले पनि मगरसँग लाउने। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न मगरी? मगरसँग किन मित लाग्यो अरे भन्दा मगरसँग मित लाउँदा फाइदा रहेछ। के त सबै मगर छु त केही पनि नगर भन्छ अरे क्या मगरले। सबै मगर छु त केही नगर भन्छ अरे क्या, सबै गरिदिन्छ अरे क्या मगर। त्यति सिधा क्या मगर, त्यस्तो राम्रो साह्रै सिधा भयो त पहिलो फेरि। त्यसैले मगरसँग मित्रमा भेटिहाल्दै लगाइहाल्यो, सबै गरिदिन्छ। उसैले घरका कामहरू मित भाइ भन्छ, त्यो फाइदा हुन्छ। अहिले बाठा भयो हुन्छ सबै, कोही पनि छैन सिधा। त्यसो भएको हुनाले यहाँनिर के भन्छ त भन्दा सौरिदम भनेको कुनै दिन मितको घरमा जानु पर्यो भने पनि के गर्नु अरे त भन्दा मितको घरमा जाँदा पनि आउँछु भनिराख्नु पर्दैन। त्यो त्यस्तो आत्मीयता हुन्छ। कहाँ कहाँ? सौरिदम, मितको घर। भर्तु भनेको आफ्नो स्वामीको घर, आफ्नो पतिको घर। आमा दिदीबहिनीहरू माइत जानु, एक दुई महिना 2-4 दिन बस्नु भयो भने अब आफ्नो पतिको घर जानको लागि म आउँछु है भनेर भनिराख्नु पर्दैन। त्यो आफ्नो घर हो। मातापिताले दिइसक्यो हुनाले 2-4 दिन माइत बस्यो भने अनि त्यस पछाडि आफ्नो स्वामीको घर आउन पनि सोधिराख्नु पर्दैन। यसो घुमाएर रोटी पकाउने लिएर जाने भइगयो। के छ भन्छ त्यही गर्ने है। अब अलि धेरै दिन बसेपछि त चाहियो नि त फेरि। त्यसैले यहाँ के भन्नुहुन्छ, भर्तुर गुरु, भर्तु भनेको त्यहाँ। अनि त्यस पछाडि अगाडि भन्नुहुन्छ भर्तुर गुरुदेह कृतस्य। अनि आफू जन्मेको ठाउँ, जस्तो अब माइत घरमा आइ घरबाट माइत जानुपर्ने हो भने त्यो पनि आफ्नो पिताजीकै घर हो, त्यहाँ जान पनि निम्तो चाहिँदैन। गुरुको घरमा जान पनि निम्तो चाहिँदैन। जस्तो गुरुको घर जानुपर्ने हो तपाईँलाई, दीक्षित गुरुहरूसँग मिल्न जानुपर्ने हो, देव मन्दिरहरूमा जानुपर्ने हो, पुराण सत्सङ्गमा जानुपर्ने हो भने नबोलाइकन जाँदा
त्यसो भएको हुनाले सतीदेवीले के भने अनाहुता अप्यभियन्ति सौरिणम भर्तुर्गृहुर्देह कृतस्रकेतनम। त्यसो भएको हुनाले त मेरो माइती हो, अब किन निम्ता किन चाहियो, खोज्नु हुँदैन निम्ता, आफ्नो अन्त जहाँ आफ्नो छ त्यहाँ निम्ता चाहिँदैन। त्यसो भएको हुनाले हामी पनि जाउँ न भोलि बाबुम शोभनमेव शोभने। तिमीले भनेको कुरो सबै ठिकै हो सती, म मान्छु, तिमीले झुट कुरो बोलेनौ, तिमीले भनेको कुरा सुन्दर छ, नीतियुक्त छ, व्यवहारिकपूर्ण छ। मित्रकामा, गुरुकामा अनि आफ्नो माइतमा देव मन्दिरहरूमा जाँदा मान खोज्नु हुँदैन, तर सुन जहाँ जाँदा अपमान हुन्छ भने त्यहाँ पनि त जानु हुँदैन। ल मन्दिर गइयो अरे, गुरुको घर गइयो अरे, माइती नै गइयो अरे, त्यहाँ मान हुने साटो अपमान हुने रहेछ भने अपमान हुने ठाउँमा पनि जानु हुँदैन पो भनिहाल्छ। यो कुरो बुझेको छ छैन तिम्रा। अनि त्यसो भएको हुनाले पहिले दक्षले गरेको गाली अहिलेसम्म सुनाउनु भएको थिए, अनि अगाडि भन्नुहुन्छ अहिले सबै सुनाउँदै भन्नुहुन्छ तिम्रो पिताले मैले मेरो अपमान गर्न यज्ञ गरेको हो सती, यस्तो ठाउँमा नजाऊ, पहिले गर्नुको भनेर भन्नु भएन। त्यो यज्ञमा नजाऊ, तिमीलाई असह्य हुन्छ, तिमीलाई पीडा हुन्छ, मेरो लागि ठाउँ छैन, त्यो मलाई देखाउनको लागि यज्ञ गरेको। जसलाई देखाउनको लागि यज्ञ गरिन्छ त्यो यज्ञमा उसलाई बोलाइँदैन। सतीदेवी तिम्रा पिताजीलाई सारा 33 कोटी देवी देवताहरूले रक्षा गर्छन् भन्ने भाव छ, म बेकार उनको यज्ञ पुरा हुन्छ भने छोडिदेऊ न, किन जाने त त्यहाँ, म जानै पर्छ भने त छैन नि देवी। त्यसो भएको हुनाले यद्यपि जगत दारुण दुःख नाना सबते कठिन जात अपमाना। संसारमा धेरै दुःख हुन्छन्, तर सबैभन्दा ठुलो दुःख एउटा ठाउँको हुन्छ, याद गर्नु होला, नबिर्सिनु होला। दुःख त छ, कहिले घरमा पत्नी पुत्र पति घर व्यवहारबाट दुःख हुन्छ, तर सबैभन्दा दुःख एकै ठाउँको हुन्छ। कहाँ? सबते कठिन जात अपमाना। सबैभन्दा ठुलो अपमान भनेको त्यहाँ हुन्छ, त्यो दुःख हुन्छ। सबैभन्दा ठुलो कहाँ भन्दा सभाको बिचमा कसैले आफ्नो अपमान गर्छ भने त्योभन्दा ठुलो दुःख अरूतिर हुँदैन। त्यस्तो दुःख हुन्छ अरे, धेरैजना हजारौँ बसेको बेला त्यहाँनिर अपमान गरिदियो भने त्यत्र 33 कोटी देवता हटाएको ठाउँमा म हटेको छुइनँ। सुन त त्यहाँ जाँदाखेरि तिमीलाई सभामान हुँदैन भने त्यो सभामा किन जानु जहाँ जाँदा अपमानित नै हुन्छ भने। सबैभन्दा ठुलो खतरनाक अपमान दुःख भनेको सभाको हो, त्यस्तो सभामा जानु हुँदैन जहाँ अपमानित भइरहेछ भने। तसर्थ जाने कुरा नगर, यदि जबरजस्ती गरेर गयो भने तिम्रो माइतमा सबै नाता दिदीबहिनी आउँछन्, रमाइलो हुन्छ, सुख दुःखका कुरा गर्छन्। म एक्लै यो कैलाशमा के गरेर बस्ने प्रभु, हजुरलाई जान मन नभए मलाई आज्ञा दिइबक्सियोस् भनेर भन्छौ भने तिमी जान सक्छौ, तर म चाहिँ जाँदैन। तिम्रो माइती हो जाऊ, तर म जाँदैन। मैले सम्झाउँदैछु, तर तिमी वहाँ जानुमा तिम्रो कल्याण छैन, तिमी वहाँ जानुमा कल्याण छैन। त्यसो भएको हुनाले तिमी जान इच्छा लाग्छ, म जान इच्छा लाग्छ भने तिमी जाऊ, म चाहिँ जान्न भन्नुभयो। सतीदेवी बाहिर भित्र गर्न थाले भने के गरौँ नगरौँ भन्दा भन्दै आखिर आफ्नो पिताको यज्ञ हो, एकचोटि हेर्छु त पुग्छु, बाबा नगए पनि जान्छु भनेर अरू दिनभन्दा श्रृङ्गार नगरिकन गयो। जस्तो लगाएको दिन, किन भन्दा अब पति पनि साथमा थिएन। नेवारी परम्परामा बेल विवाह गर्ने चलन छ, हाम्रो चाहिँ गुन्युचोली गरिन्छ यो बेल विवाह राम्रो। त्यही भएर हाम्रो पनि जस्तो विवाह गरे पछाडि कतिले रातो लाउनु हुँदैन, श्रीमान बितेपछि भन्छन्। बिहे नगर्नुभन्दा अगाडि पनि त रातो साडी त लागै हो, रातो टिका त लागै हो, त्यो पहेँलै लाएर सेतै लाएर बस्नुपर्छ भनेर कुनै शास्त्रमा। त्यही भएर नेवारी परम्परामा बेल विवाह गरिन्छ, बहुत राम्रो लाग्छ। यहाँ पनि छ बेल विवाह, छ कि व्रतबन्ध बेल विवाह छ, उहाँहरूको परम्पराले गरिन्छ। त्यो बेल विवाह गरे पछाडि रातो टिका अबिरहरू त्यस्तो केही पनि नलाउने भन्ने कुरो हुँदैन। हाम्रो पनि यो सनातन धर्ममा एउटा कमजोरी छ, बिहे गरेर आफूभन्दा अगाडि श्रीमान गइहाल्यो भने पहिले रातो लाउनु हुँदैन, यस्तो गर्नुपर्छ, त्यो सारा कुराहरू लेखेको छ। गुन्युचोली गरेको त्यही कारणले हो। बिहे गर्नुभयो पतिले दिएको सिन्दुर र पोते मात्रै, त्यो सिउँदोमा सिन्दुर चाहिँ नलाउनु। बेल विवाह गरेपछि ढुक्क हुन्छ। त्यही भएर नेवारी परम्पराको धेरै यस्ता कार्यहरू छन्। त्यसो भएको हुनाले अब बिहे गरे पछाडि हाम्रो सनातन धर्ममा चाहिँ सिन्दुर लाउनु हुँदैन, पोते लाउनु, पतिले दिएको कुरो मात्र दुईवटा कुरो नलाउने। रातो साडी नै लाउनु हुँदैन भनेर कुनै किताबमा लेखेको छैन। रातो तपाईँको टिका नै लाउनु हुँदैन, तैँले अब बुढा मरेपछि भनेर कहीँ लेखेको छैन। रूढिवादी हो भन्छन्, साँच्चै यो कसले निकालेको कहाँबाट थाहा छैन। अनि एकल महिला भनेर त्यस्तो गरिदिने, रातो लगाइदिने, त्यो कहीँ छैन। त्यो कतिजना श्रद्धाले बस्नुभएको छ, फेरि ती पहिलेदेखिका आमाहरू उहाँहरूलाई रातो लाउनुहुन्छ, तपाईँहरू लगाइदिनुहोस् भन्नु पनि हुँदैन।
अर्काको स्वधर्मलाई, अर्काको नीति नियमलाई हामीले उसले पालना गरेको चिजहरूलाई हामीले यसो गरेर भत्काइदिनु पनि त हुँदैन। त्यसो गर्नु श्रीमान बिते पछाडि त्यो भन्ने चलन होइन, लाउँदा हुन्छ, कहीँ नलेखेको छ। त्यही भएर दक्ष प्रजापतिले के गरिन्छ भन्दा श्रृङ्गार त थियो, तर आज पति साथमा नहुनु भएको हुनाले, शङ्करमा नभएको हुनाले अलिकति श्रृङ्गार गर्न मन लाग्यो। कसैले बोलाएर जाँदा र नबोलाएर जाँदामा धेरै फरक पर्छ। पिताजीले यही गर्नुभयो। अब म त्यहाँ जाउँले अरे अब के भन्लान् भनेर श्रृङ्गार नगरिकन त्यही भएर सतीदेवी के गर्नुभयो त भनेर भन्दा अगाडि जानुभयो। पिता भवन जब गई भवानी, पिता भवन जब गई भवानी, दक्ष त्रास कहु नहीं सनमानी। दक्ष प्रजापतिको यज्ञमा पुगिन् सतीदेवी बिस्तारै बिस्तारै। भक्तवत्सल भगवानको सारा 33 कोटी देवी देवताहरूलाई राखेर सभाको बिचमा निकै ठुलो गफ गरेर बसिरहेका छन्। त्यो महादेव किन चाहियो मलाई, त्यो शङ्कर किन चाहियो, त्यो त्यसको भूत प्रेतमा बस्ने खरानी घस्ने। ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायता मारा षष्ठीन इन्द्रो वृद्धश्रवाः। शङ्ख बजिरहेको छ, घण्टाहरू बजिरहेका छन्। नगडा भन्ने एउटा बाजा हुन्छ, थाहा छ? दमा भन्छ नेपालीमा, दमा हुन्छ नि यत्रो लिएर। हो यस्ता बाजा गाजाहरू बजिरहेका छन्। पुष्पका वृष्टिहरू भइरहेको छ। कहाँ? हरिद्वारको कनखलमा। सारा कुराहरूको यज्ञ धुमधाम होस्, पञ्चे बाजाहरू बजिरहेका छन्। सारा चिजहरूद्वारा आज ब्राह्मणहरू स्वस्ति वाचन गर्दै माङ्गलिक धनहरू उच्चारण गरिरहेका छन्। साराका सारा देवी देवताहरू आफ्नो भाग लिइरहेका छन्। स्वाहा स्वाहा भइरहेको, स्वाहा स्वाहा भइरहेको छ त्यहाँनिर। अनि स्वाहा स्वाहा पनि भइरहेको छ त्यो यज्ञमा। सतीदेवी जानुभयो, यसो उपाधि गर्ने भए दक्ष प्रजापतिले आफूले निकै ठुलो मारेर त्यो यज्ञ गर्दै थिए। स्वाहा सतीदेवी मै पुग्यो, सतीदेवी मै घुम्दै घुम्दै जानुभयो। सतीदेवी आज जाँदै जाँदै त्यही यज्ञमा दिदी बहिनी आमा गएर नमस्कार भन्नुभयो। दिदीहरू उल्टो फर्कायो। अनि आमासँग जानुभयो। आमासँग गएर भेट्दाखेरि त आमाले झप्प गालो हाल्नुभयो। छोरी आयो भन्नुभयो। किन? आमाको मन कहिले पनि नराम्रो हुँदैन, आमाको मन कहिले नराम्रो हुँदैन अरे। बाउले छोराछोरीले अपमानित गर्न सक्छ, धेरै ठाउँ देखेका छौँ, तर आमाको मन कहिल्यै नराम्रो हुँदो रहेनछ। बिहे गरेका छोरीप्रति छोरी आयो भनेर झाप्प गालो मारे। आइपुगे आमा। अनि पिताजीले किन यस्तो गर्नुभएको, हामीलाई त बिर्सिनु भयो कि के हो त भनेर भन्दा छोरी कुरो नगर्न, तेरा बाउ जस्तो घमण्डी यो दुनियाँमा कोही पनि छैन। सारा 33 कोटी देवताले रक्षा गर्छन् अरे, त्यो शिव किन चाहियो? त्यो भाङ खाने, त्यो धतुरो खाने, त्यो अशिव वेश भनेर सारा गाली गरिरहेका छन्। छोरी म बोल्न पनि सक्दिनँ, तेरा बाउ त्यति घमण्डे भएका छन्, त्यति धेरै अभिमानी भएका छन्। यस्तो पनि बोलेको सुन्नु पर्दो रहेछ। नानी के गर्नु, म त अब बाध्यतामा परेको छु। छोरी तिमी आएछौ, भइगयो त नि, ज्वाइँ आउनु भएन भन्दा आउनु भएन। मैले कतिचोटि कर गरेँ जाउँ भनेर, तर मान्नु भएन। एकचोटि आमा बुबालाई भेट्छु ल, के भन्नुहुँदो रहेछ। अझै पनि म मेरो पतिलाई बोलाउन सक्छु भनेर सतीदेवी खुसी भएर गइन्। दक्ष प्रजापति यज्ञ गर्दै थिएँ। पिताजी प्रणाम भनेको फुत्त फर्केर उतापट्टि फर्केर झुरुक्क उठे। सतीदेवीलाई आएको देखेर पनि नदेखे जस्तै गरे। त्यस पछाडि आँखाहरू राता राता पार्दै सतीदेवीलाई अलिकति क्रोध उत्पन्न भयो। अनि क्रोध उत्पन्न भइसके पछाडि सतीदेवी गइन्। पिताजीले बोलाउनु भएन, ठिकै छ, मेरै माइत हो। यत्रो यज्ञ गर्दै हुँदो रहेछ। यत्रो यो धेरै ठुलो यज्ञमा केही न केही त शिवजीको लागि भाग होला नि। विष्णु आएका छन्, चन्द्र आएका छन्, सूर्य आएका छन्, नवग्रह आएका छन्, तारामण्डल आएका छन्, ऋतुहरू आएका छन्, योगहरू आएका छन्, करणहरू आएका छन्, मुहुर्तहरू आएका छन्, वसन्तहरू आएका छन्। साराका सारा चिजहरूको लागि 33 कोटी यहाँ अटाउनु भएको छ गुरुजीहरू। यहाँ 33 कोटी देवतै हुनुहुन्छ। सारा सारा देवी देवताहरू हटाइएको छ। सबैतिर यज्ञको 3 चोटि परिक्रमा गरेर हेर्नुभयो, त्यो यज्ञमा भगवान् शङ्करको लागि भागै रहेनछ। बेदी छुट्टै हुन्छ नि त, भोले बाबाको लागि त्यसो जल अभिषेक गर्ने ठाउँ हुन्छ, रुद्रको लागि, सबै देवी देवताहरूको लागि भाग छ। यज्ञको फल, पूर्ण फल दिने भनेको भगवान् शङ्कर, शङ्करकै लागि चाहिँ भाग रहेनछ। त्यो देख्दाखेरि सहन सकेनन् सतीदेवीले। पिता भाइ ठाउँमा गइन्। अरुद्र भागम तमवेक्ष चाध्वरम पितरा च देवे कृतहेलनं विभो।
पिताजीले आफ्नो ज्वाइँको हेला गरेको देखेर बाबा सतीदेवीले भने तपाईँले शिवजीलाई ज्वाइँ सम्झेर निन्दा गर्नुभएको होला होइन, शिव तपाईँको ज्वाइँ भए को हो त भन्दा जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। जगतका पिता भनेको भोले बाबा भयो। शङ्कर भगवानको बिहे हुने बेला भयो, शिव पुराणमा स्वस्थानीमा हुन्छ। कन्यादान दिने बेला भयो, गोत्र सोधियो, भोले बाबाको के गोत्रै छ। नारदजीले भनिदिनु अच्युत गोत्र। ल 3 पुष्पे नाम चाहिन्छ बिहे गर्दा। शिवका बाबुको नाम के हो भन्दा भगवान् शङ्कर त अलग गर्नुभएछ, मेरा बाबु को हो भन्दैन, जसका कोही बाबै छैन के भन्दैन। त्यहाँ सोध्यो, गुरुजीहरूले सोधे, ब्राह्मणहरू त कलालाई भन्नु छिटो तपाईँको बाबुको नाम के हो भनेर भन्दा नारदजीतिर हेर्नु भएको छ, इसारा गर्नुभयो के हो मेरा बाबुको नाम भन्नुभएको छ। बाबै छैन त के भन्दिनु। नारदजीले भन्नुभयो अब एउटा त बाबु बताउनै पर्छ, नभए छोरी दिँदैन तपाईँलाई, बिहे नै क्यान्सल हुन्छ। को त मेरो बाबु मलाई त समझमै आएन भन्दा अब सृष्टि प्रकरण अनुसार जाँदाखेरि तपाईँको पिता त ब्रह्मा पर्छ। आखिरबाट हिजो सुन्यो नि त रुद्र भगवान यहाँबाट प्राकट्य हुनुभयो भनेर आयो, मेरा बाबु ब्रह्मा भनिदिनु नि भन्नुभएको छ। अनि भोले बाबाले भन्नुभयो मेरो बुवाको नाम हो ब्रह्मा, त्यसो भए अब हजुरबाको नाम भन्नु पऱ्यो। शिवजी त अलमल्ल भन्नुभएको, हजुरबाको नाम चाहिँ के हो नि मेरो भन्नुभएको। नारदजीलाई पनि सोध्नुभयो, हजुरबा अब ब्रह्मा पिता भए पछाडि विष्णुले बनाएका छन् ब्रह्मालाई, अब हजुरबा विष्णु भनिदिनु नि भनेर भन्दा गुरुजीहरूलाई भनिदिनु भयो मेरा हजुरबाको नाम हो विष्णु। अब 3 पुष्पे चाहियो, अब कुप्री हजुरबाको नाम भन्नुहोस् भन्दा फेरि नारदजीतिर हेर्नु भएको छ, कुप्री हजुरबाको नाम के हो भन्नु। नारदजी पनि अलमल्ल भन्नुभयो, खोइ कुप्री हजुरबा त थाहा छैन। भोले बाबाले आफै भनिदिनु सुन्नुहोस्, कुप्री हजुरबाको पनि मै हो, भक्तवत्सल भगवानको छोरी दिने भए द्याऊ, होइन भने सकिन्छ भन्दा नारदजीले त्यतिखेरै वीणा बजाइदिनु भएछ। त्यो महती वीणा बजाइदिनु भयो, देवताहरूले पुष्पका वृष्टिहरू गरे। अनि यतापट्टि अरू कसैले सुन्नै पाएनन् कुप्री हजुरबाको नाम के हो। शिवभन्दा माथि को शरण बताइदिनु, उहाँ जगतका पितर, उहाँ सबैभन्दा माथिको माथि पनि उहाँ हो। त्यतिखेरै अनि कन्यादान भयो, कसको हातमा, सतीदेवीको हात, यसरी पार्वतीको हात कन्यादान भएको प्रसङ्ग आउँछ। भक्तवत्सल भगवानको यो प्रसङ्गहरू पनि छ। त्यसैले यहाँनिर के भन्नुभएको त, हजुरले आफ्नो ज्वाइँको निन्दा गर्नुभयो, मेरा पतिको निन्दा गर्नुभयो, ठिकै छ, मैले सही। अब म फर्केर जा भनेर भन्नुहुन्छ भने माइत जान्थेँ, तर म अब माइत जाने निर्णय गरिनँ, के अरे घर जाने निर्णय गरिनँ। किन भन्दा अब शिवले मलाई देख्ने बित्तिकै दक्षकी छोरी आयो भन्नुहुन्छ। गोत्रम त्वदीयं भगवान् वृषध्वजो दाक्षायणीत्या यदा सुधर्मना। अनि त्यसो भएको हुनाले आज यहाँनिर के थियो त भनेर भन्दा आज भगवान् शङ्करको तपाईँले निन्दा गर्नुभयो, अब म फर्केर गएँ भने दक्षकी छोरी आयो भनेर भन्नुहुन्छ। अब मेरो नाम हजुरसँग जुदाउन चाहन्न, मिलाउन चाहन्न, दक्षकी छोरी भनेर चिनिन चाहन्न, किनभने नि तपाईँले शिवको निन्दा गर्नु। अब शिवको निन्दा गर्ने कि छोरी भनेर म शिवजीको अँगालोमा जान सक्दिनँ, शिवसँग सँगै म बस्न सक्दिनँ, किनकि भन्दा निन्दा गरेको हुनाले मैले यो कानले सुन्नु पर्यो, आँखाले देख्नु पर्यो, मलाई अब सहन सकिनँ पिताजी। त्यसो भएको हुनाले अब हजुरबाट जन्मेकी छोरीको जीवन यति नै समाप्त, मेरो अरू केही पनि उपाय छैन, केही गर्नु छैन भनेर राता आँखा पारी होठहरू फलक फलक गर्न थाले। सतीदेवीले शरीरबाट रौँहरू ठडा ठडा भए, प्रत्येक रौँहरूबाट आगो प्रज्वलित हुन थाल्यो। अब स्वस्थानीमा चाहिँ यज्ञकुण्डमा देह पतन भएन भनेको छ, भागवतमा त देह कथा प्रसङ्ग अनुसार नै आउँछ। अनि सतीदेवीले त्यही यज्ञपट्टिको उत्तरपट्टि जहाँ शिवजीको लागि भाग हुँदैन थियो त्यही यज्ञकुण्डमा हम फाल्दिनु। बोलो सतीदेवी महारानीको, सती महारानीको। कसैले रोकेनन् अरे, त्यहाँ ब्राह्मणहरू थिए, वेद पाठ गर्दै थिए, रुद्री पाठ गर्दै थिए। यो गइनी यही खुन्ना आएकी भनेर सबैले गरे। छोरीको लास दिन्छ, यति देख्दा पनि दक्ष प्रजापतिले यज्ञ अगाडि बढाएर हेर्नुहोस् त कस्तो घमण्डी रहेछ। यो कुरो नारदजीबाट थाहा भयो। बाबा हजुरकी सतीदेवीले त देह त्याग गरिन् नि भन्दा भगवान् शङ्करलाई क्रोध आयो। अनि जटा निकाल्नुभयो, भुइँमा बच्चार दिनुभएको थियो। अनि त्यो साराका सारा ठुलो निक्ल्यो तपाईँको वीरभद्र नाम गरेका गणेशले। अनि किम करोमी, के गरौँ भन्दा दक्षम स यज्ञम जय जाऊ, दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्दै भनेर भन्दा हजारौँ मनहरू लिएर गए। सारा हावा हुन्डरी पानी आयो, यज्ञका पात्रहरू उडाए, कथा लामो छ। ब्राह्मणहरू कोही भाग्न थाले, कसैले एकचोटि गोडा राख्दाखेरि, एक तरबार चलाउँदाखेरि कसैको हात काट्यो, कसैको गोडा काट्यो, कसैको एउटा आँखा फुट्यो, कसैको दारी उखाल्यो, कसैको दाँत भाँच्यो, कसैको नाक काट्यो।
सारा भागा र भाग भएको भरि यज्ञको सभामा बीचमा कसैले बस्न सकेनन्। जहाँ शिवजीले रक्षा गर्नु भएन यो यज्ञलाई भनेर सारा देवताहरू भागे। अरू केही होइन, शङ्कर भगवानको अपमान गरेको फल यही हो। शिवजीको लागि यज्ञमा भाग नदिएको फल यही हो यज्ञको भनेर सारा देवी देवताहरू भाग्न थाले। त्राहिमाम गर्दै गए। दक्ष प्रजापतिको टाउको च्याट्ट काटिन खोजे, कसले? वीरभद्रले टाउको काटिएन सकिन ब्राह्मणहरूले मन्त्र पढेर राखेका रहेछ। अब पूर्णावती नहुइन्जेलसम्म मर्ने रहन्थ्यो। पहिले नै ब्राह्मण कवच बाँध्दै गरेछन्, कवच बाँध्दै गरेछन्। वीरभद्रले तरबारले हान्न खोजेको टाउको काटिएन। आँखा चिम्लेर भगवान् शङ्करको याद गरे, बाबा तपाईँको ससुराको त टाउको काटिँदैन, त टाउको काटिँदैन भनेको थियो, गाली बग्ने भनेर भन्दा शिवजीले शक्ति दिनुभयो। वीरभद्रले एक तरबार हानेका थिए, टाउको काटी एक कुण्डमा लगेर स्वाहा भक्तवत्सल भगवानको दक्ष प्रजापतिको टाउको काट्यो। धडे चाहिँ दर गर्दै तल रह्यो शिर, अनि तपाईँको शिर गयो भाइएको कुण्डमा हवन गरिदिए। गिड चाहिँ नै शरीर बनायो। सदा रगत आउने भयो। त्राहिमाम गरे। अब के गर्ने? अब त सक्यो त। महादेव कुपित हुनुभयो, भगवान् शङ्कर रिसाउनु भयो। त्यही भएर यो यज्ञ अपूर्ण भयो। जुन यज्ञ थाल्यो त्यो यज्ञ पुरा हुनुपर्छ। कुनै दिन त्यसमा यज्ञमा विघ्न हुन्छ, कहिले कहिले विघ्न भइहाल्यो भने फेरि कुनै समयमा त्यो यज्ञ गरेर यज्ञलाई पुरा गर्नै पर्छ। प्रतिज्ञा गरेकोलाई पूर्णाहुति गर्नै पर्छ। अब के गर्ने त भन्दा शङ्कर भगवान् रिसाउनु भएको हुनाले सारा यो भएको छ। शङ्कर भगवान् खुसी नभइकन यो यज्ञ पुरा हुँदैन भनेर सारा देवी देवताहरू गएर भगवान् महादेवको ध्यान भक्ति गर्न थाले। कैलाशमा गए। अथस्थ देवगण सर्वे रुद्रानीकै पराजिता। साराका सारा गए, रुद्रको नजिक गएर भगवान् शङ्करलाई प्रसन्न पार्नको लागि स्तुति गर्न थाले। शङ्कर भगवानको हे शिव हे भोले शङ्कर भक्तलाई बचाउनु हुन्न र, हे भोले बचाउनु हुन्न र। शिव त्रिपुरारी त्रिलोचन नाम तिम्रो मुण्ड मला धारे। हे भोले हे शिव शङ्कर भक्तलाई हरे बचाउनु हुन्न र। हे भोले हे शिव शङ्कर भक्तलाई बचाउनु हुन्न र।
झूल गाओ आरती हरि को मिली जुल गाओ आरती हरि को। तानि सर्वाणि नश्यन्तो प्रदक्षिणां पदे पदे। हाथ जोड़ो पुष्पांजलि सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ईशान विश्वकमलासनकार्तिकेयं वह्नित्रयाकरजनी सकलेश्वराणां रौचामरेन्द्रकलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतुम्। ओम जनेन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यसन्न तेहनाकं महिमानः सचन्दयत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। गणाधिपतये नमः लक्ष्मीनारायणाभ्यां नमः। भागवत पुराण पुरुषोत्तमाय नमो नमः। भक्तवत्सल भगवान को भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को जय जय श्री राधे श्याम। ल भक्तजन अब विश्राम गरौँ, सबैले प्रसाद ग्रहण गरौँ। उतापट्टि तयारी छ। मेरो सासूमा माइला धम्रा अहिले इटारी नै बस्नुहुन्छ। पहाड बस्दा अब अलिक फापेर जस्तै भयो, बिमारी भएको भए गर्नुहुन्छ, आँखाकै गर्नुपर्छ यतै, अनि यतै बस्नु। अनि बहिनी यो माथि बहिनी चिन्नुहुन्छ, यो जेठी यो माइली, यो माइलीको छोरा होइन धमा धम्रा
भक्तवत्सल भगवानको जय लु बसौँ सबैजना। अब हिजोको अध्यायमा भक्तजन महात्म्यमा बाबुहरू भन्नु बाबु भक्ति महारानीको भेट भएको थियो श्री वृन्दावन धाममा। भक्ति देवीलाई देवी एउटै कुरो छ, चिन्ता दुराखम श्रीकृष्ण चरणाघोरम स्मर लोकम गमिष्यति। हे देवी, अब त्यतिकै खेद गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन। देवी धेरै चिन्ता गर्नु हुँदैन। मेरा छोराहरू बुढा भए भनेर तिमी चिन्ता नगर। चिन्ता गर्ने साटो ठुलो चिन्तन। कसको चिन्तन गर्नु? श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। श्रीकृष्ण चरणाम्भोज, राधा सहित श्रीकृष्णको चरण कमलको आश्रय ग्रहण गर्नुपर्छ। भक्ति के हुन्छ त भन्दा दुःख दूर भएर जान्छ। तर गर्नुपर्छ मनाइदियो। संसारमा सुख त कसलाई पो छ, संसारमा आनन्द त कसलाई पो छ र एक केवल भनेर भन्दा जसले भगवानको चरणको आश्रय ग्रहण गर्यो उसलाई यहाँ सुख नभए पनि परलोकमा सुख मिल्छ। देवी तिमीलाई अहिले पनि म भन्छु, तिमीले छोराहरू बुढा भए भनेर चिन्ता नगर्नु होइन। तिमीले के गर्नु त भनेर भन्दा श्रीकृष्णको चरणको आश्रय ग्रहण गर्नु। स्मर दुःखम गमिष्यति। उसको चरण कमलको आश्रय ग्रहण गर्नाले दुःख दूर धेरैको भयो। अहिले तपाईँलाई एउटा सत्य घटना बताउँ म। भक्तजनलाई पार लगायो, ब्रजवासी भक्तजनलाई पार लगायो। मेरो पनि मलाई छोरीलाई जब पुग्दा, मेरो पनि मलाई छोरीलाई जब पुग्दा, यो दुखीलाई सुनाइ गीता गया, सुनाइ गीता गया। कृष्ण तिमीलाई राधा तिमीलाई अथवा सजाउँछु जोडी भरेर। Krishna
तिमीलाई राधा तिमीलाई आँखामा सजाउँछु चुनी भरिलाई आँखामा सजाउँछु चुनी भरिलाई आँखामा सजाउँछु चुनी भरिलाई द्रौपदी च परित्राता येन कौरवदस्मला द्रौपदीलाई कौरवहरूको भरि सभाको बिचमा रजस्वला भएकी थिइन् अनि ज्वार तासमा हारे पाण्डवहरूले कौरवहरूले चुल्टो पकड्दै लिएर आए। त्यो भरि सभाको बिचमा गएर द्रौपदीलाई निर्वस्त्र बनाउन खोजे। द्रौपदीले दुई हातमाथि उठाइदिएर कृष्णको याद गरे, हे कृष्ण द्वारिकावासीन। उनलाई त्यतिखेर अरू कसैको याद आएन। कृष्ण कृष्ण महायोगिन विश्वास मन्जु स्वभावना जय भोले शिवको धामा शङ्कर भोले शङ्कर भोले दर्शन भक्तवत्सल भगवान को लाउनु सब ईश्वर तैले रचाएको संसार हेर्दाखेरि नङ्गै आयौँ नङ्गै जान्छौँ हामी मर्दाखेरि हृदयको ईश्वर सम्झेर शङ्कर भगवानको भर्खरै गाएर जानुभयो, उठेरै सुन्नु भएको छ। जय होस्। नाच्नुहुन्छ उहाँ। ला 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 हो जटनारी कहिले होला सवार, शिव जटनारी कहिले होला सवार, शिव जटनारी कहिले होला सवार, सब
रोक्दै रोक्दै गाउँछु है मैले, नरिसाउनु होला। हरे कैलाशको झिलिमिली शङ्करजीको दर्शन, कैलाशको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गरे पापी पनि तर्छन्। कहिले होला सवार शिव जटाधारी, कहिले होला सवार शिव जटाधारी, कहिले होला सवार शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवार सवारी शिव जटाधारी, कहिले होला सवार शिव जटाधारी, कहिले होला सवार शिव जटाधारी, कहिले होला सवार शिव जटाधारी, कहिले होला सवारी सवारी हरे श्रेष्ठ परिवारको घरमा भागवत रहेछ, श्रेष्ठ परिवारको आँगनीमा भागवत रहेछ। हेर्दा हेर्दै पश्चिमबाट यो बिन्दु पन्थियाको रहेछ। बल्ल भयो सवार शिव जटाधारी, बल्ल भयो सवार शिव जटाधारी, बल्ल भयो सवार बल्ल भयो सवारी, बल्ल भयो सवारी बल्ल भयो सवारी, बल्ल भयो सवारी शिव जटाधारी, बल्ल भयो सवारी सवारी शिव जटाधारी, बल्ल भयो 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 सवारी सवारी हरे गुरुजीको मुखार बिन्दबाट भागवत सुन। यथार्थमा जीवन के हो राम्रोसँग बुझ। बल्ल भयो सवारी शिव जटाधारी, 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 बल्ल भयो शिव जटाधारी, बल्ल भयो सवारी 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 सवारी हरि। अब ए भगवान तिमीहरूको राम्रो सृष्टि संसारमा तिम्रो मन कहिल्यै नरोस्। बल्ल भयो सवारी शिव जटाधारी, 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 बल्ल भयो सवारी सवारी हरि। बुझ्नुभयो? शरीर लम्केको देख्न पाऊँ, यो देशको सधैँ गौरवका कुरा छातीमा लेख्न पाऊँ। यो धरती हाम्रो सुकेर जान्न बीजहरू छर्न पाऊँ। नेपाल नेपालमै मर्न पाऊँ। सहयोग गरौँ दुखीलाई सधैँ भोकालाई खाना दिउँ, खाना दिउँ। सहयोग गरौँ दुखीलाई सधैँ भोकालाई खाना दिउँ। निर्दोष भई छाडिदिनु है घरमा जान दिउँ। समाजको लागि हितका कर्म मिलेर गर्न पाऊ। नेपाली भई नेपालकै माटो नेपालमै मर्न पाऊ। हे आमा नेपालमै मर्न पाऊ। धन्यवाद।
फेरि बजाउने गर्नु है भक्का स्वर्ग जाँदा घुमौला मधुबा देवघाट नारायणी देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी श्रेष्ठ परिवारैको घर प्रभुको घरमा देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी परिवारको घरैमा जीवन चल्छ हरिको घरैमा देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी नसा नसा भक्ति छ रगतमा मरेपछि के छ र जगतमा देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी छैन रगतमा मरेपछि के छ र जगतमा देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी न दुःखमा अमूल्य छ मानवको जीवन देवघाट नारायणी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी देवघाट नारायणी बाबा पुण्य साथैमा लैजाने जन्मदै खरानी। श्याम सुन्दर भगवानको श्रद्धेय गुरुदेवको चरण कमलमा फेरि पनि कोटी कोटी प्रणाम अर्पण गर्दै साथीहरूलाई धेरै धेरै सहयोग गर्नुभयो त्यसको लागि भरिभरि धन्यवाद दिँदै हजुरहरूको दिन सुखमय ल ताली बजाइदिनु एकचोटि उहाँको लागि र अनि मधुबन मधुमौला रासलीला रचौला सिधुमा सँगै नाचौला ओ कृष्णजी